नमस्कार, जय गोर्खा, जय सुभाष। विशेष गरी म यो भिडियो मार्फत हजुरहरुलाई एउटा सानो निवेदन गर्न चाहन्छु। हामीले पीपीएस को लागि है सांसद राजु विष्टज्यूलाई हामीले भोट दिएर संसदमा पठाएपछि उहाँले एकदमै राम्रो काम गर्नु भइरहेको छ। पीपीएस को लागि संसदमा बारबार उहाँले आवाज उठाइरहनु भएको छ। यो सम्पूर्ण हाम्रो तराई डुवर्स गोर्खा जति पनि हुनुहुन्छ है उहाँहरुको लागि यो पीपीएस को मुद्दा र हाम्रो जुन अहिले घरी नयाँ पार्टीहरु खोलिरहेको छ है पहाडमा धेरै अपोजिसन पार्टीहरु छन्, उहाँहरुले जीटीए चुनाव गराउनको लागि एकदमै ज्यादा आतुरी भइरहेको छ। किनभने देखिनलाई यो जीटीए चुनाव गराएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पीपीएस को मुद्दा जो केन्द्र सरकारले हाम्रो पीपीएस लाई एकदमै ध्यानपूर्वक राखेर हामीलाई पीपीएस को मुद्दालाई उहाँहरुले दिनु हुँदैछ, त्यसलाई बाधा पुर्याउनको लागि चाहिँ उहाँ यो अपोजिसन पार्टी र बंगालपन्थी एजेन्डाहरुले चाहिँ पीपीएस को मुद्दालाई हराउनको लागि यो जीटीए चुनाव गराउनको लागि उहाँहरु एकदमै हतार हुनुहुन्छ र हाम्रो यत्रो सारो पोलिटिकल पार्टीहरु पहाडमा छन् है उहाँहरुले चाहिँ यो एउटा पीपीएस को नाम गरेर है एउटा बंगालको पीपीएस थाप्ने नामहरु गर्दैछ। बंगालले पनि पीपीएस दिन्छ, ममता बेनर्जीले पीपीएस दिन्छ भन्नेको चाहिँ यो चाहिँ जीटीए 3 हो, यो चाहिँ जीटीए को चुनाव हो इनीहरुको पीपीएस चाहिँ। त्यसैकारणले अब जति पनि पहाड तराई डुवर्सको जनताहरु होशियार हुनुपर्छ, किनभने देखिनलाई अझै पनि यो पीपीएस लाई यो अपोजिसन पार्टीहरुले है बंगालपन्थीको जति पनि पार्टीहरु छन् इनीहरुले चाहिँ जीटीए चुनाव गराएर पीपीएस को मुद्दालाई चाहिँ दबाउने कोसिस गर्दैछ र हाम्रो गोर्खाहरुको यो पीपीएस को मुद्दालाई दबाउनु पायो भनेदेखिनलाई इनीहरुले हामीलाई 100 साल पछाडी पुर्याइदिन्छ र हाम्रो गोर्खाको अस्तित्व हराउँदै जान्छ। र त्यसै कारणले म हजुरहरुलाई अपील गर्न चाहन्छु है जति पनि हाम्रो तराई डुवर्स र पहाडमा लगायत हाम्रो गोर्खे दाजुभाइहरु हुनुहुन्छ, सम्पूर्ण भारतभरि छरिएको गोर्खे दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी एक भएर हामीले पीपीएस को लागि हामीले अगाडि बढ्नुपर्छ र पीपीएस को मुद्दालाई हाम्रो सांसद श्रीमान राजु विष्टज्यूले आवाज उठाइरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ, त्यो पीपीएस को लागि कामहरू भइरहेको छ। त्यसै कारणले यो जीटीए चुनावको लागि चाहिँ अगर बंगाल सरकारले जीटीए चुनाव गराउँछ र गर्छ भनेदेखिलाई हामी जनता एक भएर विरोध गर्नुपर्छ। हामी जीटीए